नमस्कार, साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिमा म गोविन्द शर्माको। यो कार्यक्रम कृषि र प्रविधिलाई 2 चरणमा प्रस्तुत गर्ने गर्दछौं। पहिलो चरणमा साताभरि कृषिमा भएका गतिविधि, कृषि रिपोर्ट र सफलताको कथा प्रस्तुत गर्नेछौं। त्यसैगरी दोस्रो चरणमा नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा कुमलटार ललितपुरको प्राविधिक सहयोगमा प्रविधि सम्बन्धी जानकारी गराउनेछौं। कार्यक्रमको शुरूआतमा हामी प्रस्तुत गर्दैछौं यो साता कृषिमा भएका विभिन्न गतिविधिहरू। ललितपुर जिल्ला दुग्ध उत्पादन सहकारी संघ लिमिटेडको आयोजनामा गएको सोमबार आल्मुनियम क्यान वितरण कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको दक्षिणी भेग बुखेलमा आयोजना भएको यो कार्यक्रममा 201 वटा क्यान वितरण गरिएको थियो। भाँडोमा प्लास्टिकको ड्रमहरुमा यहाँबाट दुध चाहिँ हामीले उपत्यकासम्म लाने गरेका थियौं। त्यसले गर्दा दुधमा चाहिँ अलिक गुणस्तरहीन भयो, दुध राम्रो भएन भन्ने खालको कुरा आयो र स्वाभाविक रूपमा प्लास्टिकको भाँडा प्रयोग गर्दा दुधमा गुणस्तरहीन हुने भएको हुँदा हामीले एल्युमिनियम क्यान सहकारी संस्थालाई वितरण गर्नुपर्छ र यहाँबाट काठमाडौँसम्म लाँदा प्लास्टिकको भाँडा हटाउने भने उपभोक्ताहरूले पनि राम्रो दुध खान पाउने र किसानहरूको पनि दुध गुणस्तर हुने र त्यसले गर्दा आर्थिक रूपमा पनि केही फरक पर्ने भएको हुँदा हामीले यो कार्यक्रम ल्याएका हौं। करिब ललितपुर जिल्लालाई प्लास्टिक रहित बनाउन हाम्रो डाटामा भएको अनुसार अहिले करिब 60 लाख रुपैयाँ हो भने ललितपुर जिल्लालाई प्लास्टिक रहित बनाउन सकिन्छ भन्ने हाम्रो डाटामा छ। दुध उत्पादनका हिसाबले अहिले यो क्यान वितरणमा हामीले जिल्ला विकास समिति ललितपुरबाट हामीले 10 लाख रुपैयाँ चाहिँ अनुदानको रूपमा ल्याएका छौं भने केही यहाँ दुग्ध उत्पादक संस्था र जिल्ला संघको साझेदारी कार्यक्रम अन्तर्गत करिब 16 लाखको लगानीमा हामीले क्यान आज वितरण गर्यौं। हाम्रो अभियान प्लास्टिक रहित भाँडा बर्तन व्यवस्थापन भन्ने नाराका साथ आयोजना गरिएको एल्युमिनियम क्यान वितरण कार्यक्रमले दुधको गुणस्तर सुदृढ बनाउन सहयोग पुर्याउँदछ। विदेशबाट दुध ल्याएर खाने गरेको पाइन्छ, दुधका पदार्थहरू ल्याएर खाने गरेको पाइन्छ, तर हाम्रो एउटा गुणस्तर कमजोर भएका कारणले कतिपय विदेशी पाहुनाहरूले नेपालको दुध खानलाई हिचकिचाइरहेको अवस्था छ। हामीले चाहिँ यो अभियान मार्फत देशैभरिलाई गुणस्तरीय दुध बनाएर हामीले चाहिँ आज सबैले चाहिँ नेपालकै दुध खान सक्ने वातावरण बनाउनुपर्छ। एउटा अर्को हामी गाउँमा उत्पादन गरेको दुधलाई चाहिँ बजारमा लाँदाखेरि नेपालको दुध असाध्यै राम्रो छ भन्ने खालको एउटा सिर्जना गर्नुपर्छ र तपाईँ हामी सबैले त्यो दुध खान लायक हुनुपर्छ भन्ने कुराको सुरुवात जुन ललितपुर जिल्ला संघबाट भएको छ। ललितपुरको 41 वटा गाविस मध्ये 19 गाविस उपत्यका भन्दा बाहिर पर्दछ। यी गाविसका मानिसहरूको मुख्य आय स्रोत भनेको पशुपालन नै हो। पशुमा पनि गाई भैँसी पालन प्रमुख पर्दछ। सहकारी तथा गैर सहकारी सदस्यबाट ललितपुरमा मात्रै दैनिक 40,000 लिटर दुध बिक्री भइरहेको छ। तथ्याङ्क अनुसार नेपालभरि दिनमा 5 लाख लिटर दुध कम भइरहेको देखिन्छ र दुध व्यवसायमा प्रशस्त उपायहरू अथवा व्यापारको ठूलो सम्भावना छ र यसलाई अहिले मुख्य सदस्यहरूलाई अनिवार्य रूपमा खोरेतको खोप लगाउने व्यवस्था गर्नुपर्ने देख्दछु म। अहिले पनि धेरै कृषकहरूले खोप लाउने गरेको देखिँदैन। खोप पहिला खोरेत रोग कस्तो थियो भने रोग लाए पनि पशुहरू मर्दैनथे, तर अहिले आएर त्यो विषाणुको परिवर्तन भएर त्यो खोप लगाएको पशुहरू बाहेक अरू रोग लागेको पशुहरू मरिरहेको छ। अहिलेको अवस्थामा एउटा भैँसी मर्दा नि धेरै नोक्सान हुन्छ किसानलाई। दुधलाई हामी अमृत मान्दछौं, त्यसैले यसको सरसफाइमा पनि धेरै विचार पुर्याउनु पर्दछ भनेर प्लास्टिकको भाँडा बर्तनलाई निरुत्साहित गर्न एल्युमिनियमको भाँडा प्रयोग गर्न जोड दिनुहुन्छ ललितपुरका स्थानीय विकास अधिकारी पशुपति पोखरेल। यो गाउँ विकास समिति, यो बुखेल गाउँ विकास समिति अघि एउटा यहाँ पम्पलेट हामीले पाएका थियौं, त्यो अनुसार चाहिँ सबैभन्दा बढी दुध उत्पादन हुने गाउँ विकास समिति भएको कारणले गर्दा र यहाँ सबभन्दा बढी सहकारी मार्फत नै दुध उत्पादन हुने र वितरण हुने कारणले गर्दाखेरि यसको संख्या पनि यहाँ बढी भयो र यसलाई हामीले अलिकति फोकस गरेर यो आर्थिक वर्षमा हामीले यहाँ वितरण गर्यौं। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी आगामी वर्षहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई चाहिँ विभिन्न गाउँ विकास समितिमा जहाँ बढी दुध उत्पादन हुन्छ, जहाँबाट बढी दुध उत्पादन भएर हामी बजारतिर लान्छौँ, त्यो गाउँ विकास समितिमा हामीले यसलाई अलिकति फोकस गरेर प्लास्टिकलाई विस्थापितै गर्नुपर्छ। जिल्लैबाट देशैबाट विस्थापित गर्नुपर्छ, त्यसमा त कुनै शङ्कै भएन।
त्यो क्रममा चाहिँ जिल्ला विकास समितिले आफ्नो स्रोत र साधनले भ्याएसम्म हामीले न्यूनतम 15% रकम कृषिमा खर्च गरेको छौँ। यहाँलाई थाहा छ न्यूनतम हो त्यो 15%, टक्कै कृषिमा जाने 15% हो। महिलाको पैसा पनि कृषिमा गएको छ, बालबालिकाको त गएको छैन, आदिवासी जनजातिको पनि पैसा कृषिमा गएको छ, जिल्ला विकास समितिसँग हुने विकास अनुदानको पैसा पनि कृषिमै गएको छ। समस्त कृषि हेर्नु भने आधी जति बजेट चाहिँ हामीले कृषिमा लगानी गरेको देखिन्छ। 15% चाहिँ टक्कै छुटाउनु पर्ने कानुनले व्यवस्था गरेकोले यो 15% मात्र यहाँले भन्नुभएको हो। त्यो गर्दाखेरि जिल्ला विकास समितिको आधा जति बजेट कुनै न कुनै रूपमा हामीले कृषि, अब सिँचाइलाई पनि कृषिसँग जोड्नु पर्यो नि त होइन। सिँचाइको कुनै एउटा बनाइन्छ भने त्यो पनि कृषिसँग रिलेटेड हुन्छ। त्यो कारणले गर्दा कृषि विकास कार्यालयको आफ्नो बजेट एकमुष्ट छँदैछ। हामीले लगानी गर्ने बजेटमा पनि आधा बजेट कृषिमा भएको कारणले गर्दाखेरि कृषि उत्पादन पनि वृद्धि भएको छ। प्लास्टिकमा जुन चिल्लोपना रहन्छ त्यो जीवाणुको लागि महत्त्वपूर्ण घर हो र हामीलाई थाहा छ सुरुमा त्यो जुन प्लास्टिकको जर्किनहरू पहेँलोपना सुरुमा गुलाबीपना हुन्छ, त्यो भनेको जीवाणु हुर्किँदैछ। त्यसपछि पहेँलोपना आउँछ, जीवाणु वृद्धि भएको छ। त्यसपछि खैरोपना आउँछ, अति धेरै वृद्धि, र अन्तिममा कालोपना भनेको लाखौं करोडौं जीवाणु त्यहाँ छ। र त्यो जीवाणुको कारणले गर्दा दुध भनेको तपाईँको 3 घण्टा यदि बस्न सक्थ्यो यदि क्यानमा हो भने त्यसमा तपाईँ 2 घण्टा पनि बस्न सक्दैन। 1 घण्टा 1.5 घण्टामा दुध अमिलो भएर फाट्नु हुन्छ। अब यो चिज हामीले किन अब यसलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ? क्यान, यो प्लास्टिक क्यान जर्किनहरू तपाईँ हातभित्र पठाएर सफा गर्न सक्नुहुन्न। यसले गर्दा सफा नभएपछि तपाईँको जीवाणु हुर्किँदै जान्छ र दुधको गुणस्तर ह्रास हुँदै जान्छ। र त्यही कारणले गर्दा हामीले गत वर्ष पनि यो प्लास्टिक जर्किन हट्नै पर्छ भन्ने कुरा हामीले गरेका थियौँ र यसमा जुन अग्रणी भूमिका हाम्रो ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी संघले जुन अग्रणी भूमिका ल्याएछ देशभरिमा पहिलो हो र हाम्रो दुग्ध विकास संस्थानले यस्तै कार्यक्रमहरूलाई अझ अगाडि बढ्न हामी हातेमालो गर्न चाहन्छौँ। ललितपुर जिल्ला दुग्ध उत्पादक सहकारी संघ लिमिटेडले अभियानको रूपमा दुधको शुद्धतालाई मध्यनजर गर्दै एल्युमिनियम क्यान वितरण गरेपछि स्थानीय कृषकहरू अझ उत्साहित भएका छन्। प्लास्टिक रहित गर्नुपर्छ भनेर अहिले एल्युमिनियम क्यान वितरण गर्यो। हाम्रो पनि अलि थोरै लगानी र जिल्ला सङ्घ र उसले लगानी गरेर र हामीले अहिले एल्युमिनियम बनाएका छौँ भनेदेखि किसानहरूलाई पनि यो चाहिँ हाम्रो ल र नमुना देखाएर किसानहरूलाई पनि प्लास्टिक रहित बनाउनुपर्छ। एल्युमिनियम भाँडामा डेरीसम्म दुध ल्याउँदाखेरि पनि एल्युमिनियम भाँडामा दुध ल्याउनुपर्छ, अनि त्यहाँबाट मात्र दुधको शुद्धता बढ्छ भन्ने लाग्छ मलाई। किसानहरूलाई यही विषयमा जागरुक गराउनु पहिलादेखि नै हो। मैले जानेदेखि म सिल्भर नै प्रयोग गर्छु। किन गरे थाहा छ तपाईँ? स्वास्थ्यका लागि राम्रो हुन्छ, गर्नलाई आफूलाई सजिलो हुन्छ। प्लास्टिकमा चिल्लोहरू बस्छ, फोहोर कालोहरू बस्छ, अनि त्यसो भएको कारणले सफाको लागि मैले बाल्टिन सिल्भरकै प्रयोग गर्छु। अब प्लास्टिकबाट हामीलाई किटाणु अब प्राप्त हुन्छ भन्दा थाहा हुँदै हामीले एल्युमिनियमको क्यान प्रयोग गर्नु त धेरै राम्रो हो होइन। एल्युमिनियम क्यानमा अब त्यसमा चिल्लो पदार्थ अब टाँसिँदैन भन्ने हामीलाई अब चाँडो सफा गर्दाखेरि चाँडो अब त्यसमा चिल्लो पदार्थ सकिन्छ भने प्लास्टिक भाँडामा अलि ढिला नै सकिन्छ होइन। त्यसैले हामीलाई प्लास्टिकको भाँडा प्रयोग गर्दा अलि खराबै हो भन्ने जस्तो लाग्छ। स्वदेशमै आलुको उत्पादन बढाउने उद्देश्यका साथ नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रमको आयोजनामा 3 दिनसम्म सञ्चालित राष्ट्रिय आलु बाली अनुसन्धान कार्यशाला गोष्ठी खुमलटार स्थित कीट विज्ञान महाशाखाको सभा हलमा चैत 19 गते सम्पन्न भयो। जुनसुकै हावापानीमा पनि उपयुक्त हुने विषादीको प्रयोग बिना उत्पादन गर्न सक्ने PRP 25861.1 जात सिफारिसको क्रममा रहेको र यी जातहरू डडुवा रोग सहन सक्ने तथा रातो रङ हुनाले चिप्स बनाउन मिल्ने बताइएको छ। त्यस्तै खुमल उज्जवल र खुमल उपहार जात तथा बियाबाट खेती गर्नका लागि TPS 1 र TPS 2 समेत रजिस्टरको लागि प्रस्ताव गरिएको कुरा कार्यक्रमका संयोजक बुद्धि प्रकाश शर्माले जानकारी दिनुभयो। 3 दिने उक्त गोष्ठीमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत अनुसन्धान कार्यक्रम महाशाखा केन्द्रहरूमा भएका आलुबाली सम्बन्धी 30 वटा प्रस्तुतिहरू प्रस्तुत भएका थिए। करिब 60 भन्दा बढी कृषि विज्ञ तथा प्राविधिकहरूको सहभागिता रहेको उक्त गोष्ठीको उद्घाटन तथा सभापतित्व नार्कका बाली तथा बागवानी निर्देशक यज्ञ प्रसाद गिरीले गर्नुभएको थियो। भेजिटेबल गो टु स्कुल परियोजना सम्बन्धी कार्यशाला गोष्ठी हालै सम्पन्न भएको छ।
तरकारी सिचुवाद्वारा दिगो रूपमा स्वास्थ्य प्रवर्धन गर्न सकिन्छ भन्ने उद्देश्यलाई अनुसन्धानद्वारा प्रमाणित गर्नका लागि दोलखा र रामेछाप जिल्लाका 30 वटा स्कुलमा तरकारी बगैँचा बनाउने, प्राङ्गारिक तरिकाले उत्पादन गर्ने, उचित तरिकाले खाना पकाउने, खाने र सरसफाई जस्ता महत्वपूर्ण कुराको व्यावहारिक ज्ञान स्कुल स्तरका विद्यार्थीलाई दिनको निम्ति द वर्ल्ड भेजिटेबल सेन्टर ताइवानको सहयोगमा भेजिटेबल गो टु स्कुल परियोजना सञ्चालन हुन लागिरहेको छ। सबै सरकारवालाहरूलाई परियोजनाको बारेमा जानकारी गराउने उद्देश्यले एक दिने कार्यशाला गोष्ठी यही चैत 17 गते नार्क कुमलटारमा सम्पन्न गरियो। नेपाल कृषि अनुसन्धान परिषद नार्कका निमित्त कार्यकारी निर्देशक डाक्टर टेकबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भएको गोष्ठीमा शिक्षा विभागका महानिर्देशक डाक्टर लव अवस्थी प्रमुख अतिथि हुनुहुन्थ्यो। स्वास्थ्य सेवा विभागबाट शत्रुघ्न पुडासैनी, स्विस ट्रोपिकल र पब्लिक हेल्थ इन्स्टिच्युटबाट डाक्टर गिला डियो सिसे र द वर्ल्ड भेजिटेबल सेन्टर ताइवानकी डाक्टर रेयु याङले परियोजनाको महत्वको बारेमा जानकारी गराउनु भएको थियो। त्यसैगरी कार्यक्रममा विद्यालयका शिक्षक र जिल्ला शिक्षा कार्यालयका प्रतिनिधिहरूलाई विद्यालय तरकारी बगैँचा विषयमा परियोजनाद्वारा तालिम दिएको थियो। स्वास्थ्य विभाग, शिक्षा विभाग र नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत बागवानी अनुसन्धान महाशाखाको संयुक्त प्रयासबाट सञ्चालन हुने यो परियोजनाको उद्देश्य र परियोजनाबारे राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले प्रकाश पार्नु भएको थियो भने कार्यक्रम सञ्चालन बागवानी अनुसन्धान महाशाखाका वैज्ञानिक डाक्टर ध्रुवराज भट्टराईले गर्नुभएको थियो। यो साता कृषिमा भएका विभिन्न गतिविधिहरूपछि अब कार्यक्रममा पालो भएको छ सफलताको कथा। भारतीय सेनाबाट अवकाश प्राप्त पछि अमृत गुरुङ ट्राउट माछा पालक किसानहरूमध्ये सफल किसान मानिनुहुन्छ। आज हामी उहाँकै सफलताको कथा प्रस्तुत गर्दैछौं। पोखराबाट 22 किलोमिटर टाढा भुर्जुङ खोला रहेको छ। यो खोलाको पानीलाई कुलो बनाएर अमृत गुरुङले आफ्नो फार्ममा ल्याउनु भएको छ। खेर गएको खोलाको पानीलाई व्यवस्थित गरी अमृतले यो फार्ममा ट्राउट माछा पालन गर्नुभएको छ। सुरुमा 3 लाख लगानी गरेर माछा पालन सुरु गर्नुभएको अमृतको लगानी अहिले 2.5 करोड नागिसक्यो। भारतीय सेनामा अवकाश पाएर अमृत गुरुङ पहिला त जापान सपरिवार सहित जानुभयो। जापानमै व्यवसाय गर्ने सोच बनाउनु भएका गुरुङ दाजुको प्रेरणाले माछा पालन गर्न नै भनेर स्वदेश फर्कनु भएको हो। मैले चाहिँ जापानमा रेस्टुरेन्ट गर्छु भन्दाखेरि दाइले होइन यो डेभलप भइसक्यो कन्ट्री हो, यहाँ चाहिँ करोड रुपियाँ नभइकन अलिकति गडबड हुने साथ हाम्रो करोड रुपियाँ डुब्छ, यति पैसा हामीले आफ्नै देशमा लगानी गर्ने हो भने पैसाको साथसाथ नाम पनि आउँछ भनेर दाइले भन्नुभयो। चिसो तापक्रम र बगेको पानीमा मात्र ट्राउट माछा पालन सम्भव छ। अरू माछाको दाँजोमा यो माछा धेरै स्वादिलो हुने पारखीहरूको भनाइ छ। त्यसैले ट्राउट माछाको माग बढी छ। यो माछाको मूल्य पनि अरूको तुलनामा धेरै पर्दछ। सरदर यो माछा प्रति किलो 1000 सम्म पर्दछ। ट्राउट माछालाई हुर्काउन पनि धेरै गाह्रो छ। सर्वप्रथम त यसको जग्गाको छनौटै गर्नुपर्छ, जग्गा उपयुक्त हुनु पर्यो, पानीको स्रोत मजबुत चाहियो, पानीको टेम्परेचर ठिक हुनु पर्यो, तातोमा पनि यो हुन्न, नत्र भने दाम पनि हुन्थ्यो होला, 23 डिग्री क्रस भएको हुनु पर्दैन। सरकारले प्राविधिकले नै हामीलाई हौसला दिएर नै यति लगानी गरेर यतिसम्म आएको भनौँ। अमृतले आफ्नो फार्ममा स्थानीय 12 जनालाई रोजगारी दिएर माछा पालन गर्नु भए पनि पोखराको मागलाई पुर्याउन सक्नु भएको छैन। त्यसैले कास्की वरिपरिका म्याग्दी, बागलुङ, मनाङ आदि ठाउँमा सानो लगानीमा ट्राउट माछा पालन गर्ने कृषकबाट आएको माछालाई पनि अमृत किनेर बजारसम्म पुर्याउनुहुन्छ। बजारको अहिलेसम्म केही प्रब्लम छैन। अहिलेसम्म सानसानो कृषकहरूले सुरु गरेर लागेछ। उहाँहरूलाई के भने तपाईँहरूको लागि सुरु गर्नुहोस्, माछा म किनिदिन्छु, मार्केट म गरिदिन्छु भनेपछि कास्की हो मात्र 5-6 वटा ट्राउट फार्म सुरु। हामीले मनाङ, म्याग्दी, बागलुङ उहाँहरूको साथीहरू आएर यहाँ हेरेर हामीले हौसला दिएर उहाँले पनि। नेपालका खोला नाला त्यत्तिकै बगिरहेका छन्। यी खोला नालाको पानीबाट सिँचाइ गर्ने, विद्युत उत्पादन गर्नेदेखि अमृत गुरुङले जस्तै ट्राउट माछा पालन गर्ने हो भने आम नेपाली किसानको आर्थिक स्थिति बलियो हुने थियो। नेपाल कृषि प्रधान राष्ट्र भएकोले
यहाँ कृषिमा धेरै सम्भावना छ। विदेशमा गएर 10 नङ्ग्रा खियाउनु भन्दा स्वदेशमै बसेर कृषिमा आधुनिक प्रविधि अपनाएर खेती किसानी गर्ने हो भने हामी अमृत गुरुङ जस्तै सफल हुन सक्छौं। अब विश्रामको पालो भएको छ। विश्रामपछि हामी नेपाल कृषि अनुसन्धान परिषद नार्ग अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा प्रविधि सेगमेन्ट प्रस्तुत गर्नेछौं। प्रविधि सेगमेन्टमा आलु खेती बियाबाट पनि गर्न सकिन्छ भन्ने जानकारी तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। विश्रामपछि पुनः स्वागत छ साप्ताहिक प्रस्तुति कृषि र प्रविधिमा। यो कार्यक्रम तपाई हरेक शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म हिमालय टेलिभिजनमा हेर्न सक्नुहुन्छ। अबको प्रस्तुतिमा हामी नेपाल कृषि अनुसन्धान परिषद नार्ग संचार प्रकाशन तथा अभिलेख महाशाखाको सहकार्यमा प्रविधि सेगमेन्ट प्रस्तुत गर्दैछौं। आलु तरकारीको राजा मानिन्छ। नेपालमा आलु खेतीको प्रशस्त सम्भावना छ। 2053 सालदेखि राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले बियाको प्रयोगबाट आलु खेतीको अनुसन्धान गरिरहेको छ। आज हामी यही प्रविधिका बारेमा चर्चा गर्दैछौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी निमेश अधिकारी। तरकारीहरूको राजा भनेर आलुलाई चिनिन्छ। जुनसुकै मौसम र जुनसुकै परिकारमा पनि समावेश हुने हुनाले यसको महत्व झन बढाएको छ। आलु खेतीको लागि खनजोत, सिंचाई, मलखाद, विषादी, ढुवानी सबैको चाँजो पाँजो मिलाउनु पर्दछ। नेपालमा आलु खेतीको सम्भावना पनि प्रशस्त छ। यसको विकासका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्ग अन्तर्गत राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रम लागि परेको छ। पछिल्लो समय आलुको प्रविधि अन्तर्गत आलुको बियाको उपयोगका बारेमा चर्चा चलेको छ। मलाई लाग्छ बियाबाट आलु खेती प्रविधि सुरुवात त अन्तर्राष्ट्रिय आलु केन्द्रबाटै आयो। हामीले त्यसलाई भित्र्यायौं, बिउहरू त्यहाँबाट ल्यायौं। यो किसिमले यो एउटा हाइब्रिड हो र यो 20 वर्ष पहिलेदेखि नै हामीले सुरुवात गरिराखेको हो र किसानहरूमा यसको राम्रो पक्ष र अन्य ठाउँमा पनि भएको के भने बिउ त अब यो बियाबाटै हुने भयो, यत्रो ढुवानी गर्न परेन, सजिलै भयो भन्ने एउटा पक्ष, त्यस कारणले अगाडि बढ्यो। अर्को पक्ष तुलनात्मक हिसाबले डडुवा रोग यसले अलिकति सहन सक्छ है भन्ने सन्देशले पनि कृषकहरूले अपनाउनु भयो। अचम्मको कुरा यसमा के आयो भने अरू आलुमा रातो आलु छान्ने हाम्रा कृषकहरू अथवा हामी चाहिँ उपभोक्ताहरू छौँ। यो टिपिएसको आलु सेतो हुन्छ तापनि खाँदा स्वादिलो हुन्छ भन्ने हिसाबले पनि यो अगाडि आयो। उत्पादन क्षमता, किनकि यो हाइब्रिड हो, हाइब्रिड भएको नाताले उत्पादन क्षमता पनि यसको राम्रो छ, त्यस कारणले पनि अगाडि आयो। यी सबै राम्रा पक्षहरू हुँदाहुँदै पनि केही यसका अर्का नराम्रो पक्ष पनि छ। हाइब्रिड भन्दा बित्तिकै हामीले सिडलिङ ट्युबर, बियाबाट सिडलिङ ट्युबर उत्पादन गर्ने, त्यसपछिको उत्पादन जो गर्न सकिन्छ त्यहाँसम्म मात्रै जान सकिने, अन्यथा फेरि सिडलिङबाट अथवा सिडबाट मात्रै जानुपर्ने भावनाले लगातार धेरै वर्षसम्म त्यही बिउ प्रयोग गर्न चाहिँ नसकिने अवस्था छ। कृषकले यसलाई पटक पटक बदल्नु पर्ने एउटा यो यहाँनिरको बाध्यता आयो। अब सँगसँगै यो वैकल्पिक उपाय हो है, यो चाहिँ बियाबाट आलु खेती भने वैकल्पिक उपाय हो, तर यसैबाट नै सम्पूर्ण हुन सक्छ भन्ने कुरो अन्य विकसित मुलुकमा अरू ठाउँमा पनि छैन। नेपालमा आलु बालीको अनुसन्धान अध्ययन सुरु भएको 40 वर्ष भयो, तर कृषकले यसबाट फाइदा लिन थालेको चाहिँ 17 वर्ष मात्र भयो। नेपालमा अहिले 1,90,000 हेक्टर क्षेत्रफलमा आलु खेती हुने गरेको छ। त्यसमा 10,000 देखि 15,000 हेक्टर क्षेत्रफलमा बियाको प्रयोग गरेर आलु खेती हुँदै आएको छ। अहिलेसम्म दुईटा बिउ चाहिँ जातहरू TPS1 र TPS2 नामका दुई जातहरू यो बियाबाट आलु खेतीको लागि पञ्जीकरणको लागि हामी प्रस्ताव अगाडि आएको छ। मलाई लाग्छ अब यो असारसम्ममा वैधानिक रूपमा यसले चाहिँ पाउला, पञ्जीकरण होला र यसको उत्पादनको लागि अनुसन्धानका कुराहरू हाम्रो राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले गर्छ भने यसलाई बिया उत्पादन गर्ने काम, त्यसलाई चाहिँ तालिम गर्ने, प्रसारण गर्ने काम राष्ट्रिय आलुबाली विकास कार्यक्रमले गर्दै आएको छ र
हरेक वर्ष हामीले बिया जब हाइब्रिड भएको हुनाले मेल र फिमेलको चाहिँ त्यसको ट्युबरहरू अथवा इनभिट्रो प्लान्ट्सहरू हामीले आफ्नो प्रयोगशालामा मेन्टेन गरेका छौँ र बिउ उत्पादन गर्ने कृषक अथवा संस्थाहरूलाई हामीले ती मेल फिमेलहरू उपलब्ध गराउँछौँ। उहाँहरूले क्रसिङ गरेर बिउ उत्पादन गर्नुभएको छ। आलुलाई काटेर चाना बनाएर रोप्नुभन्दा यसको बियाको प्रयोगबाट खेती गर्दा ओसार पसारको झन्झट पर्दैन। त्यसै गरी आलुको बिउ भण्डार गर्न पनि आवश्यकता पर्दैन। 2 तवरले हामी गर्न सक्छौँ बिउमा। एउटा आलुको दाना नै हो जुन परम्परागत रूपमा चाहिँ कृषकहरूले प्रयोग गर्दै आइरहनु भएको छ भने, दोस्रो अहिले केही वर्षदेखि हामीले बिया आलुको खास बिउ भन्छ बियालाई उपयोग गरेर पनि यसको खेती गर्दै आइरहेको अवस्था चाहिँ छ र यो विशेष गरेर 2052-53 सालबाट बियालाई उपयोग गरेर कृषक स्तरमा विभिन्न जिल्लामा कार्यक्रम सञ्चालन गर्ने कार्य चाहिँ गरियो। त्यस पश्चात चाहिँ यो बियाको उपयोगको बारेमा चाहिँ कृषकहरूमा अलिकति ज्ञान चाहिँ पुग्न गएको हो र हुन त बियालाई करिब आजभन्दा 40 वर्ष अगाडि नै नेपालमा यो अध्ययन अनुसन्धानको लागि उपयोग गर्दै आएको हो, तर किसानले प्रयोग गरेर यसबाट नै आलु उत्पादन गरेर फाइदा लिने क्रम चाहिँ 52-53 सालबाट हामीले सुरु गरेका हौँ। हाइब्रिड जातका बिउ प्रयोग गरेर आलु खेती गर्ने हो भने उब्जनी पनि प्रशस्त हुन्छ। ठूलो स्तरमा बियाको प्रयोगबाट आलुको खेती गर्ने हो भने पनि कम जनशक्ति प्रयोग गरेर बढी फाइदा लिन सकिन्छ। आलु केन्द्र भन्ने पेरुको लिमामा छ र त्यहाँबाट हाम्रा जातको स्रोतको रूपमा मुख्यतया लिमाबाट आउँछ, CIP-बाट र यहाँ ल्याइसकेपछि हामीले हाम्रो विभिन्न हावापानीमा कुन जात कति राम्रो हुन्छ, उत्पादन दिन्छ कि दिँदैन, तराई, मध्य पहाड, उच्च पहाड कहाँ हुन्छ भनेर विभिन्न हावापानीमा हामीले टेस्ट गर्छौँ। त्यसपछि 2, 4, 6, 7 वर्षपछि हामीले यो जात यो क्षेत्रको लागि राम्रो छ भनेर हामीले सिफारिस गर्ने क्रममा राख्छौँ, प्रस्ताव अगाडि बढाउँछौँ र यो गुण नियन्त्रण बिउ केन्द्रमा पेश गर्छौँ र सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि कृषकहरूको लागि उन्मोचन गर्ने कार्यक्रम रहन्छ जातको हकमा। यसै गरेर जात मात्रैले त हुँदैन, त्यसको लागि अन्य प्रविधिहरू पनि चाहिन्छ। त्यसको लागि मलखाद कति राख्ने, कुन दूरीमा लगाउने, सिँचाइ कति दिने आदि कुराहरूको पनि हामी अनुसन्धान गरेर कृषक उपयोगी हुने किसिमले हामीले सिफारिस गर्छौँ प्रविधि। राष्ट्रिय आलुबाली अनुसन्धान कार्यक्रमले अनुसन्धान गरेका आलुका जातहरू किसानहरूको माझमा पनि पुर्याउनु पर्दछ अनि मात्र यसको उपयोगिता ठहरिन्छ। किसानको माझ पुर्याउने काम राष्ट्रिय आलुबाली विकास कार्यक्रमले गर्दछ। निश्चय नै यसको व्यापकता फैलिएको छ, तर हामीले जुन अनुपातमा सोचिरहेका थियौँ त्यो अनुपातमा चाहिँ प्रचार प्रसारका कुराहरू र यसको प्रविधिको कुरा अझै पनि कृषक स्तरमा चाहिँ पुर्याउन नसकेको अवस्थाको कारणले जुन अपेक्षाकृत रूपमा चाहिँ फैलिएको नभए पनि अहिले चाहिँ करिब हाम्रो नेपालमा 1,90,000 हेक्टर क्षेत्रफलको हाराहारीमा आलु खेती हुँदै गरेकोमा त्यसमध्ये करिब 10,000 देखि 15,000 हेक्टर क्षेत्रफलमा चाहिँ बियाबाट आलु खेती प्रविधि चाहिँ भइरहेको चाहिँ हामी पाउँछौँ। विभिन्न जातको आलुको अनुसन्धान भए पनि मौसम र ठाउँ अनुसारको आलुको खेतीका लागि राष्ट्रिय आलुबाली विकास कार्यक्रमले सरसल्लाह दिने र प्रचार प्रसार गर्ने काम गर्दछ। प्रविधिको बारेमा अब यो अलिकति केही हदसम्म जटिल पनि छ। यसका थुप्रै फाइदा छन्, फाइदाका सँगसँगै बेफाइदाहरू पनि छन्। विशेष गरेर बियाबाट आलु खेती गर्दा हुने फाइदाहरूमा हाम्रो जस्तो पहाडी मुलुकमा ओसार पसार गर्नुपर्ने जुन बिउको रूपमा चाहिँ ठुलो अनुपात लाग्छ, एक रोपनीमा 1 क्विन्टल बिउ लाग्ने अवस्थामा बिया चाहिँ करिब 1 रोपनीको लागि चाहिँ हामी 5 ग्राम जति बिया भए पुग्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि चाहिँ ठुलो अनुपातमा ओसार पसार गर्नु नपर्ने, खल्तीमा पनि बिया हालेर चाहिँ लिएर हिँड्न सकिने, त्यसपछि गएर चाहिँ केही रोग
किराहरू चाहिँ कम लाग्ने र रोगहरू सहन सक्ने क्षमता भएका जातहरू छन् यी बियाका। अनि यसबाट उत्पादित चाहिँ आलु खानको लागि मिठो हुने र सँगसँगै भण्डारण गर्न चाहिँ कम भण्डारण गर्दाखेरि हुने, ठुलो एमाउन्टमा बिउको लागि भण्डारण चाहिँ आवश्यकता नहुने, यी चाहिँ यसका विशेषताहरू फाइदाहरू हुन्। बिया यति मसिनो हुन्छ कि 1 ग्राममा तपाईँको करिब 1200वटा बियाहरू हुन्छन्, बिउहरू हुन्छन्। अनि यति मसिनो बिउ छ जसलाई चाहिँ अलिकति थोरै सावधानी अपनाउन असावधानी भयो भने यो बिउ उम्रदैन, त्यसपछि गएर चाहिँ दाना लगाउन गाह्रो हुन्छ, लाग्दैन। त्यसले गर्दाखेरि त्यो एकातिर छ भने अर्कोतिर चाहिँ जस्तो पाए तस्तै बिउ रोप्ने जुन प्रचलन पनि छ त्यसबाट चाहिँ आशातीत उपलब्धि चाहिँ हासिल हुन सक्दैन। यसमा हाइब्रिड बिउ प्रयोग गर्नुपर्ने हुन्छ र त्यो पनि प्राय जसो फ्रेस बिउ भन्छौँ हामी, जुन वर्ष उत्पादन गरेको हो त्यो वर्षको बिउ 6 महिनापछि यसको डर्मेन्सी भन्छौँ हामी, सुसुप्त अवस्थामा रहन्छ। डर्मेन्सी ब्रेक गरिसकेपछिको फ्रेस बिउ प्रयोग गर्नु सर्वैभन्दा उत्तम मानिन्छ। अब त्यो बिउ प्रयोग गर्नको लागि किसानहरूकोमा त्यो टेक्नोलोजी अलिकति पुर्याउन पनि गाह्रो भइरहेको छ र किसानहरूले चाहिँ यो प्रविधि पाउनको लागि अलिकति प्रचार प्रसारको क्रममा हाम्रो जुन एउटा चाहिँ अहिले जुन प्रचार प्रसार गर्ने तौर तरिका छ पुर्याउन सकिरहेको अवस्था पनि छैन। पछिल्लो पटक डडुवा रोग आलु बालीको प्रमुख शत्रुको रूपमा आएको छ। आलुको यो रोग संसारभरिका आलु खेती गरिने प्राय सबै राष्ट्रहरूमा समस्याको रूपमा अगाडि आएको पाइन्छ। नेपालमा पनि तराईदेखि उच्च पहाडका आलु खेती गर्ने प्राय सबै स्थानमा यो रोग व्यापक रूपमा देखा पर्ने गरेको छ। सबभन्दा प्रविधिमा किसानले एकदमै खोजिरहने प्रविधिमध्ये सबभन्दा आलुको शत्रु भनेर डडुवा रोग जुन छ त्यसको लागि पनि प्रविधि विकासमा हामीले अनुसन्धानहरू गर्छौँ अनि पाएको नतिजाहरू पुस्तक पुस्तिका पत्रिका यस्तै मिडिया मार्फत हामी किसानहरूलाई पुर्याउने गर्छौँ र जे जस्तो प्रविधिहरू हामी विकास गर्छौँ त्यो प्रविधिलाई हामी सँगसँगै नेपाल यो अर्को एउटा संस्था कृषि मन्त्रालय अन्तर्गत राष्ट्रिय आलु बाली विकास कार्यक्रम छ र यो भएको प्रविधि त्यो कार्यक्रम मार्फत कृषकहरू समक्ष पुर्याउने हामीले गर्दै आएका छौँ। भर्खरै प्रस्तुत गर्यौं आलुमा बियाको प्रयोगबाट आलु खेती गर्न सकिन्छ भन्ने सन्दर्भ। आलु खेतीलाई यस्ता प्रविधिहरू प्रयोग गरेर बढ़ी भन्दा बढ़ी उत्पादन गर्न सके राष्ट्र आलुमा आत्मनिर्भर हुनका साथै विदेशमा समेत आलुको निर्यात गर्न सक्षम हुनेछ। हवस् त यिनै सन्दर्भका साथमा प्रस्तुतिको हामी अन्तमा छौं। अर्को साता अन्य विषयवस्तुको साथमा उपस्थित हुनेछौं। हिमालय टेलिभिजनका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत संचार प्रकाशन तथा अभिलेख महाशाखा खुमलटारको आर्थिक सहयोगमा ए क्रिएटिभ मुभी मेकर्स प्रालीको साप्ताहिक प्रस्तुति कार्यक्रम कृषि र प्रविधिबाट म गोविन्द शर्मा लगायत सम्पूर्ण टिम बिदा हुन्छौं। हवस् त, नमस्कार।